नमस्कार, बुद्ध राज को श्रृंखला में स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरु, यो प्रस्तुति में विभिन्न व्यक्तित्वसँग हामी कुराकानी गर्छौं। देश को सामाजिक, राजनीतिक, आर्थिक, स्वास्थ्य, शिक्षा हरेक विषयसँग संबंधित रहेर हामी कुराकानी गर्ने गर्छौं। राज विशेषगरी जब चिसो मौसम आरम्भ भइसकेपछि विभिन्न प्रकृतिका रोगहरुले नागरिकलाई च्याप्ने गर्छ र अर्कोतर्फ कोरोना का विभिन्न भेरिएन्टले त्यतिकै प्रभाव पारिरहेको अवस्था छ। यस्तो परिस्थितिमा प्राकृतिक चिकित्सा विधि लाई हामीले अनुसरण गर्न सक्यौं भने कसरी स्वस्थ र मस्त रहन सकिन्छ, त्यो विषयका सन्दर्भमा आज अलि गहिराईमै पुगेर हामीले कुराकानी गर्दैछौँ। आज हामीसँग विशेष गरी वरिष्ठ प्राकृतिक चिकित्सक जो दीर्घायु हस्पिटल प्रालीका प्रमुख पनि हुनुहुन्छ, डाक्टर चन्द्रमणि बस्याल हामीसँग हुनुहुन्छ। आउनुहोस्, यो कार्यक्रममा उहाँलाई म स्वागत गर्न चाहन्छु। यहाँलाई हार्दिक स्वागत छ। डाक्टर साहब आराम हुनुहुन्छ? तपाईँ यस्तो पद्धतिलाई अपनाउनु भएको छ कि प्रकृतिसँग जोडिएर उपचार गर्ने भनेर हामी भन्छौँ, कि यो कस्तो खालको विधि र पद्धति हो? म यहीँबाट आजको कार्यक्रम सुरुवात गर्न चाहन्छु। यो प्राकृतिक चिकित्सा भन्ने नामबाटै क्लियर छ कि यो ड्रगलेस थेरापी, औषधि रहित उपचार पद्धति, जो हाम्रो शरीरमा भएको जे जस्तो पनि वातावरण छ त्यसलाई हामीले अनुकूलित बनाइदिएर जस्तो सुकै समस्या होस् उसलाई निर्मूल गर्ने विधि अप्नाइदिने हो। छोटकरीमा भन्नुपर्दाखेरि त्यस्तो विधि हो, त्यस्तो विधि हो। जस्तै अब मानिसहरू अथवा त्यो मेडिकल भनौँ न, त्यो पढ्ने सवालमा डक्टर बन्ने विभिन्न खालका वेतर्फ जाने जसले सोच राख्छन्, तपाईँलाई यो विधिमा प्रवेश गर्ने, यो विधिमा लाग्ने प्रेरणा कसरी जाग्यो? खास गरी यो मलाई अब यो जीविकोपार्जन गर्ने क्रममा जति पनि व्यक्ति भेटिन्छन् त्यसमा हजारौँ गुरुहरू हुन्छन् भनिन्छ। जसमध्ये एकजना यो रामदेव नेपालमा आउनुभएको थियो एकपटक, म जति बेला म प्लस टू गर्दै थिएँ त्यति बेला उहाँले लिएको क्लास मैले लाइभमा हेर्दाखेरि ओहो, योसँग सम्बन्धित के छ भनेर मलाई गहिराईमा जान मन लाग्यो। गहिराईमा जाँदाखेरि म योगमा प्रवेश गरेँ। योगमा प्रवेश गर्दा गर्दै प्राकृतिक चिकित्सा सम्बन्धी मलाई जानकार भइसकेपछि ओहो, यो प्राकृतिक चिकित्सा एउटा नम्बर एक त आफ्नो लागि सदैव सहज किसिमबाट सन्तुष्ट रहेर जिउनको लागि प्रमुख बाटो पाएँ मैले, र आफ्नो लागि गर्दा गर्दै म बाँकी सबैको लागि पनि म एउटा जस डक्टर भएर म उपचार पद्धति अप्नाएर बाँकीलाई पनि सहज बनाउन सक्छु भन्ने मलाई लागिसकेपछि म नेचुरोप्याथतर्फ ढल्किएँ। जस्तै अहिले मैले खास डक्टर साहबलाई बोलाउनुको मूल कारण भनेको, एकातर्फ चिसो मौसम आरम्भ भयो, अर्कोतर्फ कोरोनाको विभिन्न भेरिएन्टहरू देखिरहेको छ, यो आम नागरिकसँग जोडिने प्रश्न पनि हो, र यो चिसो मौसममा जोगिनका निम्ति यो विधि र पद्धतिको भूमिका कस्तो रहन्छ? खास यो चिसोबाट जोगिनको लागि नम्बर एक त हामीले सफिसियन्ट एक्टिभिटी काफी छ शरीरलाई तन्दुरुस्त बनाउनु। दोस्रो कुरा, जस्तै यो खाइयो भने चिसो हुन्छ, त्यो खाइयो भने चिसो हुन्छ भन्ने जुन चलन छ त्यो भनेको सफिसियन्ट एक्टिभिटी नभएका कारणले गर्दाखेरि चिसो छ। प्रचण्ड गर्मीमा जे खाइन्छ पूर्ण चिसो, सबैभन्दा जाडो समयमा पनि हामीले त्यही खायौँ भने पनि सफिसियन्ट एक्टिभिटी छ भने चिसोले एट्याक गर्न शरीरलाई सक्दैन। सर्वप्रथम त यो जानकार होस्। तैपनि मानवीय स्वभाव नै हो, सधैँभरि एक्टिभ रहन गाह्रो हुन्छ। त्यो बेलामा हामीले शरीरलाई तातो दिने तत्त्वहरू के खाने त भन्ने हुन्छ। जस्तै हामीले जनमानसमा लगभग सबै मानिसहरूमा होइन, जति जाडो हुन्छ त्यति धेरै चिया थप्ने बानी छ, तर प्राकृतिक चिकित्सा अन्तर्गत चियालाई हामीले प्रतिबन्ध गराइएको हुन्छ। जस्तै हामीले भेजिटेरियन भनेर भनिन्छ, त्यसै गरी चिया पनि हाम्रो नेचुरोप्याथ अन्तर्गत हाम्रो हस्पिटलमा प्रवेश गरिसकेपछि कुनै पनि पेसेन्टले चिया पिउन निषेध छ, चियापत्ती नै निषेध छ। भनेपछि हामीले त्यसको ठाउँमा के गरिन्छ त भन्दाखेरि बरु कागती महपानी, साइट्रस फ्रुट्सको व्यवस्था गरिन्छ। यो चिसोबाट बच्नको लागि हामीले त्यहाँ सफिसियन्ट एक्टिभिटीहरू जस्तै योगाको पाठहरू गराइन्छ। त्यो कतिपय एजका कारणले गर्दाखेरि एज जेनेरेसन ग्याप हुँदै जाँदाखेरि उहाँहरूले एक्टिभिटीहरू गर्न असमर्थ हुनुहुन्छ, उहाँहरूको लागि खानपानमा लगिन्छ। खानपानमा लग्दाखेरि जस्तै साइट्रस फ्रुट्स भयो, जाडो समयमा हिट जेनेरेट गर्ने तत्त्वहरू जस्तै मकै, कोदो, फापर, यिनीहरूलाई प्रयोग गर्न सकियो। जस्तै मकैको आटो,
कोदाको ढिँडो, फापरको रोटी, फ्रुट्समा साइट्रस फ्रुट्स, चिजहरू कहिले पनि चिसो नहुन नदिइकन खाने बानी बसाल्नु पर्यो, जसले गर्दाखेरि शरीरमा सफिसियन्ट एक्टिभिटी नभए पनि चिसोले गर्न आउन निम्त्याउने रोगहरूबाट बचाउन सक्छ। त्यसमा ध्यान दिनु पर्यो, त्यसमा ध्यान दिनु पर्यो, खानपानमा ध्यान दिनु पर्यो। खानपान भनेको त सर्वोत्कृष्ट भयो, भनेको सर्वश्रेष्ठ भयो। खानपानमा ध्यान दियो भने, खानपानमा ध्यान दिने व्यक्तिलाई कुनै पनि रोगले एट्याक गर्न सक्दैन, राम्रोसँग गर्दैन। र यदि बाइचान्स कथम कदापि कुनै रोगले एट्याक गरिसक्यो भने त्यहाँ हामीलाई क्लियर हुन्छ कि उसँग खानपानमा ध्यान दिने या फुर्सद भएन या उसले जानेन। जस्तै डाक्टर साहब, यो विधि र पद्धति आफ्नो ठाउँमा छँदैछ, यो दीर्घायु भन्ने शब्द छ नि, लामो आयु बाँच्नका निम्ति प्रकृतिसँग जुधेर उपचार गर्ने भनेर हामीले भन्ने गर्छौँ। त्यो मानिसले आयु आफै निर्धारण गरेर आउँछ भन्ने भन्छन् नि, यो कुरा सब कति मेल खान्छ खास? यो स्वाभाविक रूपमा यो मान्छेको आयु धर्मसँग जोडेर जाँदाखेरि लगभग एभरेजमा मान्छेको आयु नेपालको सन्दर्भमा 65-70 75 पुग्ला, 80 पुग्ला, तर एभरेजका व्यक्ति 100 वर्षभन्दा बाँचेका छैनन्। तर केही योगीहरू छन्, यो बाहिर न्युजमा त्यति आएका छैनन्, 200-300 वर्ष पनि बाँचेका छन्, तर म यहाँ नाम निकाल्न मिल्दैन है। तर यसमा के हुन्छ भने, जति आयु व्यक्तिको निश्चित छ, जन्मपछि मृत्युको कुनै द्वन्द छैन, निश्चित छ, तर जति समयसम्म हामी बाँचिन्छ त्यति समयसम्म पूर्ण रूपमा सन्तुष्ट रहेर जिउन सक्नु, त्यो नै मैले जीवित ठान्छु। जब मान्छेमा असन्तोषले प्रवेश गर्छ त्यति बेला उससँग मरण सुरु हुन्छ। जब असन्तोषपना बढ्दै जान्छ, ऊ स्वयं व्यक्तिले मृत्यु रोज्न बाध्य हुन्छ र त्यति बेला प्राण त्याग गर्छ भनिन्छ। मृत्यु मान्छेले स्वयं रोज्ने हो। जो व्यक्ति मैले अहिले भने हजुरलाई 200-300-400 वर्ष बाँचेका व्यक्तिहरू थिए र छन्, इभन अहिले पनि छन्, र ती व्यक्तिहरूले मरण त्यति बेलासम्म रोज्न चाहँदैनन् जति बेलासम्म उनीहरूमा सन्तोषम परम सुखम छ। जब सन्तोषमा बादल लाग्छ भन्छन् नि, चन्द्रमामा बादल लाग्छ भन्छन्, सन्तोषमा असन्तोषले छुन थाल्छ, जित्दै जान्छ। सन्तोषम परम सुखमको उल्टा असन्तोषम परम दुःखम हुन जान्छ। जब त्यति बेला भइसकेपछि जिउनेको कुनै औचित्य छैन भनेर प्राण त्याग गर्न उसले चाहन्छ र मृत्यु हुन्छ भनेर हामीले भन्ने गर्छौँ। भने नकारात्मक सोच, मानसिक विचलन, यी यावत कारणले गर्दाखेरि मान्छे रोगी बन्छ, रोगी भएकै कारणले ऊ जीवन लीला समाप्त गर्छ भन्ने तर्क हो? सर्वप्रथम त मैले अघि पनि भनिसकेँ, त्यो एक किसिमबाट फिलोसफी कुरा पनि हो। सर्वप्रथम खानपानमा ध्यान दिइयोस् र म पूर्ण रूपमा सन्तोष प्राप्त गर्छु भनेर सन्तोषकै मात्रै पछाडि हिँडेर पनि कोही व्यक्तिले सन्तोष प्राप्त गर्न सक्दैन। प्राप्त गर्नको लागि उसले दैनिक जीविकोपार्जन गर्न पर्ने कामहरू पनि नछुटाओस्, खाली समयलाई पूर्ण रूपमा सदुपयोग गरोस्, त्यो नै सन्तोषम परम सुखम हुन जान्छ त्यो व्यक्ति। म सन्तोष प्राप्त गर्छु, योग गर्छु, उसँग सन्तोष प्राप्त हुँदैन। त्यही भएर सर्वप्रथम खानपानमै ध्यान दिनुपर्छ, डेली एक्टिभिटीमा ध्यान दिनु पऱ्यो, आफ्नो लक्ष्यमा जानै पऱ्यो। लक्ष्य बिनाको मानव होइन भनिन्छ, लक्ष्य चाहिन्छ नि। भने यति गरिसकेपछि जुन एउटा नकारात्मक र सकारात्मक भन्ने तपाईँले कुरा राख्नुभयो, नकारात्मक सोच भनेको मानवको व्यक्तिगत सबैभन्दा ठुलो दुश्मन हो, र सबैभन्दा ठुलो साथी भनेको नै बेस्ट फ्रेन्ड भन्छन् सकारात्मक सोच हो। म त्यति भन्छु, सकारात्मक सोच भनेर नकारात्मक विचार आउँदा आउँदै पनि होइन, मैले यो नकारात्मक विचार जगाउने भने मसँग नेगेटिभ भाइब जाँदै जान्छ, म राम्रोसँग विकास गर्न सक्दिनँ भनेर आउँदै जान्छ, त्यसलाई मैले सोच्दिनँ भन्ने होइन कि सकारात्मक सोच आउने वातावरण आफूले अनुकूलित बनाउने हो, त्यो हाम्रो पद्धतिमा पर्छ। त्यसै यो विधिसँग जोड्दाखेरि आध्यात्मिक प्रसङ्गहरू पनि जोडिने गर्छ, स्वाभाविक कुरा पनि हो। कुनै पनि रोग लागिसकेपछि छिट्टै निको हुन खोज्छ के मान्छे, जुन विधि र पद्धति तपाईँहरूले अप्नाउनुहुन्छ त्यसको लागि अलिक प्रतीक्षा गर्नुपर्ने पनि हुन्छ। जति पनि तपाईँहरूसँग जोडिन्छ नि नागरिक आएर, उनीहरूमा धैर्यता कति देख्नुहुन्छ?
मलाई एउटा अचम्म पनि लाग्छ र आफैले आफैसँग म गर्व पनि गर्दछु यस विषयमा कि मान्छेहरू प्रवेश गर्दाखेरि अहिलेसम्म एक आध व्यक्ति बाहेक कसैसँग पनि मैले धैर्यपन देखेको छैन। तर मलाई आफूलाई गर्व फिल त्यति बेला हुन्छ कि जब हस्पिटलमा एडमिट भएर बस्नुहुन्छ, दुई दिन, तिन दिन, चार दिन, पाँच दिन हुन्छ, म उहाँको चेहरामा देख्छु कि बस धैर्यवान हुनुभयो, उहाँको चेहरामा देख्छु सन्तोषले छाएको देख्छु। अनि मैले आठ दस दिन, बाह्र दिन, पन्ध्र दिन भनेको व्यक्तिलाई अब स्वयं तपाईँको लागि तपाईँ नै डक्टर हुनुभयो, सानो डक्टर, हामी सर्टिफाइड डक्टर हो, हजुरसँग सर्टिफिकेट छैन तर सानो डक्टर यो समस्याको लागि जे समस्या लिएर हस्पिटलमा प्रवेश गर्नुभएको थियो त्यो समस्याको लागि हजुर स्वयं सानो डक्टर हो, ल भन्नुहोस् अब दिन कति थपौँ, या तपाईँलाई मैले जुन दिन भनेको थिएँ डिस्चार्ज गर्छु भनेर त्यो दिन हजुरलाई बिदा गरौँ भनेर भन्दाखेरि अधिकांश पेसेन्टले होइन म अझै दुई दिन म थप्न चाहन्छु, म अझै तिन दिन थप्न चाहन्छु, म अझै चार दिन थप्न चाहन्छु भनेर भन्नुहुन्छ। त्यसमा मलाई आफूलाई प्राउड फिल हुन्छ। त्यस्तो पाउनु भयो अधिकांश पेसेन्टमा म त्यो पाउँछु। के रहेछ खास यो जीवन? मैले वास्तवमा तपाईँसँग अलिक गहिराईमै कुरा गर्न खोजेको आज। यो जीवन भनेको त एक किसिमको विचारमै भर पर्छ। अर्को शब्दमा जीवनलाई लिँदाखेरि बस विचार भन्ने हो, जस्तो उसले विचारले पेस गर्यो जीवन नै त्यही हो। अधिकांश व्यक्तिहरूले हेर्नुहोस्, हजुर मासमा हिँडेको व्यक्ति हुनुहुन्छ, मास त म पनि मासमा छु तर म इन्डिभिजुअल्ली जोडेको मास हो मेरो, हजुरको मासबाटै सुरु हुन्छ हजुरको कार्यक्रम। तपाईँले देख्नु भएको छ, अधिकांश व्यक्तिहरूले देखिएको छ कि मान्छे जिउनको लागि जिएको देख्दिनँ म, तर जिइरहेको छ ऊ बाध्यताले जिएको पाउँछु। म हजुरलाई एउटा इक्जाम्पल दिन चाहन्छु कि यसमा एउटा घरमा काम गर्थ्यो, धेरै ठुलो धनाढ्य फ्यामिलीमा उसले काम गर्थ्यो र उसको समय बित्दै गयो, सम्पत्ति जोड्ने सम्पत्ति जोड्ने सम्पत्ति जोड्ने हुँदै जाँदाखेरि मालिकले उसलाई एक दिन भन्यो कि ठिक छ त यहाँबाट सूर्य उदय भइसकेपछि जहाँसम्म तेरो पैतारा ठिक छ सूर्य अस्तायसम्म त्यहाँबाट फर्केर त्यही ठाउँमा आइज र त्यसको सर्कलको जग्गा तेरो भयो म तेरो नाममा गरिदिन्छु भनेर मालिकले भनिसकेपछि त्यहाँ पञ्चहरू राखियो, ठाउँ ठाउँमा मान्छेहरू राखियो, कहाँसम्म ऊ पुग्छ राख्दै जाँदाखेरि ऊ दौडेर गयो। बिहान पाँच घन्टामा सूर्य अस्त हुन्छ भने ऊ ढाई घन्टा कहाँसम्म पुग्न सक्छ पुग्छ र त्यहाँबाट फर्किन्छ र फर्किसकेपछि सूर्य अस्तभन्दा अगावै त्यो बिन्दुमा पनि आउँछ जहाँबाट उसले सुरु गरेको थियो, तर ऊ सुत्छ। त्यसपछि अब एकछिन यति थाक्यो, यहाँसम्म पुग्यो, उहाँसम्म पुग्यो भनिसकेपछि त्यहाँ छलफल भयो, अब आधा घन्टा बित्यो, एक घन्टा बित्यो, ऊ उठेन। तब होइन अब उसलाई उठाउनुपर्छ, पानी पिलाउनुपर्छ भनेर भन्दाखेरि उसको प्राण गइसकेको थियो। अब ख्याल गर्नुहोस् कि मान्छेले मिहिनेत केका लागि गरेछ, आखिर मिहिनेत जेका लागि गरेको थियो उसले त्यो मिहिनेतको फल देख्न पनि पाएन। बस अधिकांश व्यक्तिहरूको त्यही छ जीवन, अधिकांश व्यक्तिहरूमा म त्यही पाउँछु। त्यही भएर मैले यो किन हुन्छ त भनेर कसै कसैले क्वेसन गर्छन् मसँग, तपाईँले अहिले यो क्वेसन गर्नुभयो भने त्यसमा मलाई एकजना व्यक्तिले भन्नुभएको थियो किन मान्छे खुसी देखिँदैन भन्ने क्वेसन थियो, म त्यसमा मैले अहिले भन्न चाहन्छु कि मान्छेले एम राख्छ, म त चाहन्छु कि एम त्यस्तो राखोस् जब एम प्राप्त हुन्छ कि ऊ सन्तोषम परम सुखम, त्यति बेला त्योभन्दा बढी सन्तोष छ कि छैन उसँग क्वेसन पनि नजागोस्। तब पनि मान्छे एम प्राप्त गर्छ, पहिलाभन्दा पीडा उसँग बढ्छ। ख्याल गर्नुहोस्, मान्छेहरूलाई सोधिन्छ के भन्ने, यस्तो डक्टर भन्यौँ, इन्जिनियर भन्यौँ, पाइलट भन्यौँ, अधिकांश यस्ता अगडम बगडम जति पनि पदहरू छन् त्यो भन्यौँ, पत्रकारिताको यो सेक्टर सम्हाल्यौँ भनेर भन्छ, तर त्यो प्राप्त उसलाई हुँदाखेरि पहिलाभन्दा उसमा पीडा देखिन्छ। कारण के? कारण यति मात्र हो कि उसको एम तर उसको एबिलिटी म्याच खाएन, भनिसकेको शरीरमा म्याच गराउनु पऱ्यो, सन्तुलित गराउनु पऱ्यो। जति बेला मान्छेको शरीर सन्तुलित हुन्छ बस उसले जीवन के हो त्यति बेला उसले स्वयं एन्सर पाउँछ। एम शब्दको एम प्राप्ति गरेर कहिले पनि जीवन पाउँदैन उसले। जीवन पाउनको लागि जीवनको अर्थ के हो?
प्राण छ त जीवन छ त्यो त पढ्नको लागि हो त्यो त कसैलाई भन्नको लागि हो तर महसुस गर्नको लागि जीवन त्यति बेला मात्र प्राप्त हुन्छ उसलाई जीवन भएको महसुस हुन्छ जति बेला उसको जीवन नै सन्तुलितमा रहेको उसलाई महसुस हुन्छ एम र एबिलिटी औ डाक्टर साहब वास्तवमा यद्यपि तपाईँ डक्टर हो तपाईँको जीवन मैले बुझ्दाखेरि घन्टौँ तपाईँ योग साधनामा बिताउनुहुन्छ प्रकृतिसँग जोडिएर र कतिपय मानिसहरू तपाईँले अहिले भने जस्तै धन सम्पत्ति दौलतको निम्ति यति दौडन्छन् सुत्नका निम्ति निद्रा नलागेर उनीहरू स्लिपिङ ट्याब्लेट खाएर सुत्नुपर्ने बाध्यता छ अवस्था छ तर यति हुँदाहुँदै जीवनमा स्वस्थ भएर बाँच्नुपर्छ जीवन महत्त्वपूर्ण छ भनेर बुझ्दा बुझ्दै मानिस किन दौलतको पछाडि दौडिन्छ त्यो के कारण हो त्यो दिमागमा के कुरा भरिया हुन्छ त्यो कारण भन्ने कुरो हामीले जो दौडिरहेको छ उसलाई सुन्यो भने उसले एन्सर पनि बेहोसमै दिएको हुन्छ हजुरले ख्याल गर्नुहोस् उसले होसमा एन्सर दिएको हुन्न भनेको मान्छेलाई कारण थाहै छैन दौडिरहेको छ दौडिरहेको छ दौडिरहेको छ बस ऊ वास्तवमा के चाहेको छ जे चाहेको उसले वास्तवमा उसको सेल सेलले बडीको हरेक पार्टले जुन उसको चाहेको हुन्छ त्यो चाहेको तत्त्व आफूबाटै क्रस भएर जान्छ तर फेरि पनि ऊ दौडिरहेको हुन्छ किनकि उसले मैले चाहेको के हो भने उसलाई जानकारै छैन जानकार नभएको हुँदा आएको हुन्छ गएको हुन्छ उसलाई थाहा छैन तर ऊ दौडिरहेको हुन्छ भनेको अधिकांश व्यक्तिहरू होसमा जिएको हुनुहुन्न यस्तो पीडामा छटपटाउनेहरू कहिलेकाहीँ तपाईँलाई प्रश्न गर्दैनन् सोध्दैनन् यो प्रकृतिसँग कसरी उपचार गर्न सकिन्छ यस्तो पीडा भयो मलाई त भन्दैनन् यो क्वेसनलाई मैले अर्को क्वेसनसँग जोड्न के चाहन्छु भने मलाई त्योभन्दा अगावै एकजना व्यक्तिले के क्वेसन गर्नुभएको थियो भने तपाईँले मान्छेलाई कसरी चिन्नुहुन्छ मैले भने मान्छेलाई चिन्न कोसिस गर्ने कहिले मान्छे चिन्दैन आफूलाई चिन्न जसले कोसिस गर्छ त्यसले अरूलाई चिन्छ त्यही भएर अरूलाई चिन्नभन्दा अगावै आफूलाई चिन्न कोसिस गर्नु सबैभन्दा दुःख सबैभन्दा मिहिनेत त आफूलाई चिन्न लाग्छ त्यसपछि मान्छेलाई यो दुःखबाट मुक्त पाउनको लागि तपाईँले अघि भन्नुभयो कि मान्छे छटपटिरहेका छन् कि यिनीहरूले यो क्वेसन गर्दैनन् भन्नुभयो हाम्रो पद्धतिमा के भनिन्छ भने बस तपाईँले आफ्नो शरीर बाहेक आफ्नो शरीरलाई नै ब्रह्माण्ड ठान्नुहोस् अनि तपाईँलाई भएको समस्याको जड थाहा हुन्छ जब समस्याको जड थाहा हुन्छ समाधान स्वयं आउनेछ म अहिले पनि तपाईँलाई नाम लिन म चाहन्न हस्पिटलमा एडमिट हुनुहुन्छ अनिद्राले छटपटिरहेको छ महिना आठ महिना एक वर्ष दुई वर्षदेखि कि उहाँले होइन यो निद्रा कसरी जाग्छ मलाई जगाइदिनुहोस् म उहाँलाई बारम्बार भनिरहेको हुन्छु कि देख्नुहोस् म तपाईँलाई चाहौँ कि दस मिनटमा म बोली बोली निद्रा जगाइदिन सक्छु दस मिनट तर म यो चाहन्न यो चाहिसके यो मैले गरिसकेपछि माछा मैले कहाँबाट ल्याएँ तपाईँलाई थाहै नदेखिन माछा दिएको हुन्छु तर म चाहन्छु कि समुद्र देखाइदिन्छु समुद्रमा जानुहोस् तपाईँलाई इच्छा छ माछा ल्याउनुहोस् या सजावटको लागि राख्नुहोस् या उसलाई पकाएर खानुहोस् त्यो तपाईँको हातको कुरा हो तपाईँको शरीरमा त्यति चिज छ त्यो चिज तपाईँले आफै जगाउनुहोस् भने तपाईँसँग निद्रा नलाग्नुको कारण के छ तपाईँले आफै पत्ता लगाउनुहोस् र तपाईँले मलाई सोध्नुहुन्छ म इन्डाइरेक्टली तपाईँको शरीरबाट जगाउँदै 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 जान्छु भले दुई महिना होस् भले तिन महिना लागोस् त्यति बेला तपाईँलाई थाहा हुन्छ कि ओहो निद्रा नलाग्नुको कारण मेरो लागि यो पो रहेछ भनेपछि यो जगाइयो भने त निद्रा लाग्छ अब तपाईँले आफ्नै शरीरको बारेमा ध्यान दिन थाल्नुहुन्छ बाँकी दुनियाँको जुन विचार विचलनहरूले तपाईँलाई निद्रामा डिस्टर्ब गरिरहेको छ ती विचलनहरूलाई काट्ने शक्ति तपाईँको शरीरमा जब हुन्छ निद्राको लागि तपाईँ सोच्दै सोच्नुहुन्न स्वयं निद्रा लाग्छ निद्राले तपाईँलाई अनिद्राले कहिले पनि सताउने छैन र आज मैले देख्छु उहाँलाई मैले अहिलेसम्म निदाउन पर्ने क्लास उहाँलाई दस मिनट लिएको छैन इभन एक मिनट पनि लिएको छैन म क्लास लिन्छु पाँच मिनट सात मिनट तर बस उहाँलाई बुझाउनको लागि मात्र लिन्छु अहिले उहाँ गजबले निदाउनुहुन्छ भनेपछि मानसिक रोगीहरू पनि मानसिक तनावले छटपटाएका नागरिकहरू पनि अब मानसिक अस्पतालभन्दा प्राकृतिक चिकित्सालय गयो भने पनि समस्याको समाधान खोज्न सकिन्छ होइन यो त स्वाभाविक र ध्रुव सत्य कुरालाई यसमा राख्न नमिले पनि म ध्रुव सत्य जस्तै हो भन्छु यसलाई है कि तर पनि मैले अधिकांश व्यक्तिहरूलाई के चाहन्छु भने भन्न मानसिक
हस्पिटल भरिसके खोल्न नपरोस्। खोलिसकेका छन् भने पनि अधिकांश परिवारहरूमा कसैलाई आक्षेप लाग्न लगाउन मैले खोजेको छैन। यदि परिवारमा राम्रो सम्बन्ध छ व्यक्तिमा भने उसले मानसिक हस्पिटलमा आफ्नो परिवारको सदस्य लैजान सक्दैन। म यसमा यो जान्दाखेरि मलाई पीडा लाग्छ। र अर्को कुरा के हुन्छ भने प्राकृतिक तपाईँले मानसिक हस्पिटल भन्नुभयो, त्यहाँसम्म मात्र पनि होइन कि विचारमा विचलित जब आइसकेपछि भरिसके नेचरोप्याथ हस्पिटल पनि धाउन नपरोस्, स्वयंमा जागोस्। स्वयंमा जगाउन नसकेको खण्डमा प्राकृतिक चिकित्सालय प्राकृतिक चिकित्सकसँग केही सल्लाह राय कुराहरू लिइयोस्, जसले गर्दाखेरि तपाईँको शरीर स्वयंमा भएको चिजलाई चिनाउने काम प्राकृतिक चिकित्साले गर्छ। त्यसो प्राकृतिक नामै प्रकृतिसँग जोडिएको छ। प्रकृति भनेको हामीले जुन बाहिरी दुनियाँमा देखिन्छ त्यो दुनियाँसँग म लैजान्न। आफ्नै शरीर आफ्नै शरीरमा त्यति थोक छ कि जो दुनियाँमा आफ्नो शरीरलाई छोडेर बाँकी दुनियाँ एउटा छ र आफू दुनियाँ एउटा छ, भनेपछि संसार दुईवटा रहेछ। तर पनि मैले मान्छेलाई चिनाउनु पर्दाखेरि बस आफूलाई चिन्नु, नाइन सिस्टम अफ बडी छन्, नाइन सिस्टम अफ बडीलाई फिल गर्न प्रयास गर्नु, आफ्नो एक्सप्रेसनलाई चिन्न कोसिस गर्नुहोस्, बस दुनियाँ त्यसै चल्छ भन्नेमा म लाग्छ। डाक्टर साहब, मैले आम नागरिकको जिज्ञासा म आज डाक्टर साहबसँग कुराकानी गर्दैछु भन्ने प्रश्न गरिसकेपछि अथवा मैले राखिसकेपछि कतिपय नागरिकले के सोध्यो भने म सुत्दाखेरि खुट्टा बाउडिन्छ, समस्या आउँछ, आफूलाई कमजोर भए जस्तो महसुस हुन्छ, यसको लागि प्राकृतिक उपचार विधि के होला, त्यो जिज्ञासा राखिदिनुहोस् त भन्ने थियो। मैले तपाईँलाई योभन्दा अगाडिको क्वेसनमा पूर्ण एन्सर दिन छु, हजुरको यो क्वेसन आइसकेपछि भन्ने पनि मलाई लाग्यो है। त्यसो त म त्यसको पूर्णतामा म जान्छु। यो योग भन्ने छ, ठ्याक्कै यो विधि यसो गर्न पर्यो भनिदिनु पर्यो कि म यसमा आएँ। पहिलाको म पहिलाको हजुरको क्वेसनको पुरा एन्सर गर्छु र म फेरि यसमा आएँ कि योग विधिबाट के गर्नु छ। तपाईँले यति घन्टासम्म घन्टासम्म यो योग गर्नु छ पनि भन्नुभयो र मलाई एउटा क्वेसन गर्नुभयो कि मैले त्यसमा म जान एकपटक ब्याक म जान चाहेँ कि जति पनि योगीहरूले लिएको कलासन योगा भनेको के हो, यो रटान एन्सर तिर्न नलाग्नुहोस् र रटान क्वेसन पनि तिर्न नलाग्नुहोस्। म त भन्छु तपाईँले चाहे घरमा भाँडा माझ्नुहोस्, खाना बनाउनुहोस्, जुनसुकै कम्पनीमा तपाईँले काम गर्नुभएको छ काम गर्नुहोस्, हरेक काम सिस्टमेटिकमा रहेर गर्नुहोस्, त्यो नै योगा हो। म त योगालाई म त्यताबाट लिएर जान्छु। मैले चार घन्टा मैले के योगा गर्छु, हजुरहरूलाई त्यो सुट नहुनसक्छ, भनेपछि हजुरले आफ्नो शरीरलाई हेर्नुहोस्, हजुरलाई सुट के गर्छ त्यो गर्नुहोस्, सिस्टमेटिक वेमा गर्नुहोस्, त्यो नै योगा हो। विश्वमा जति पनि चर्चामा आएका पोजिटिभ वेबाट भन्छु है, मैले फेरि जति पनि विश्वको विकास हुनका लागि विश्वमा सहज गराउनका लागि विकास भएका प्रचलितमा आएका व्यक्तिहरू छन्, भले उहाँहरूले योगा शब्द नसुन्नु भएको होला तर उहाँहरूको काममा योगा नै भएको छ। उहाँहरूले जे गर्नुभएको छ त्यसलाई मैले योगा भन्छु, जो उहाँ सफल हुनुभएको छ। र तपाईँले मैले योगालाई मैले त्यसरी लेखेँ र मैले भने कि मैले भनेको योगीहरूले भनेकै एन्सरको पछाडि नलाग्दिनुहोस्, आफ्नो शरीरलाई चिनेर शरीरलाई अनुकूलित वातावरण बनाएर मलाई कुन पाठको आवश्यकता छ त्यो गर्नुहोस्, सिस्टमेटिक वेमा रहेर गर्नुहोस्, त्यो नै हजुरको लागि योगा हुनेछ। र तपाईँले मलाई अहिले क्वेसन गरिदिनु भयो कि सुत्ने बेलामा र बसिरहेको बेलामा र सुतेको बेलामा हात खुट्टाहरू बेला बेलामा बाउडिन्छन्, यसको दुई तिन प्रकारमा जान सकिन्छ हामी। नम्बर एक, एज अनुसार कि कतिपय व्यक्तिहरूलाई सोडियम पोटासियमको कम हुन्छ जसले गर्दाखेरि हात खुट्टा यो पिँडौला फर्किने यो मासु फर्किने भन्छन् यो झमझम गर्ने अनि यसो हिँड्दाखेरि विकको फिल गर्ने, एउटा सोडियम र पोटासियमको कमीले गर्दाखेरि पनि एउटा हुन्छ हाम्रो मेडिकलको तर्फबाट भन्नुपर्दाखेरि। र जस्तै सोडियम क्लोराइड नुनमा छ, सोडियम पोटासियम नरिवल पानीमा छ, नरिवलमा छ, काँचो केरामा छ, सागसब्जीमा छ,
भने सोडियम पोटासियमको कमीको कारणले गर्दाखेरि भएको हो या होइन हजुर स्वयंलाई थाहा यस कारणले गर्दाखेरि हुन्छ कि अहिले मैले भनेको चिजहरू तपाईँहरूले खानु भएको छ या खानु भएको छैन राम्रोसँग यदि ती सबै पर्याप्त रूपमा तपाईँहरूले खानुभएको छ भनेपछि अब तपाईँहरू ढुक्क हुनुहोस् कि तपाईँ स्वयं त्यसका लागि त सानो डाक्टर हुनुभयो सर्टिफाइडवाला हुनु भएन तर डाक्टर हुनुभयो सर्टिफाइड नै चाहिन्छ भन्ने जरुरी छैन आफ्नो शरीरका लागि स्वयं डाक्टर हुनुहोस् यदि तपाईँहरूले त्यो पर्याप्त रूपमा खानुभएको छ सफिसियन्ट एक्टिभिटी भएन सफिसियन्ट त्यसलाई चाहिने एक्सर्साइज भएन अब योगातिर लाग्नु पऱ्यो बल्ल लाग्नुहोस् त्यति गर्दाखेरि पनि भएन एकजना गुरु गुरु भन्ने चिज बाटोमा हिँड्दा हिँड्दै पनि भेटिन्छ स्कुल जाँदा आउँदाखेरि भेटिन्छ पहिलो गुरु आमा भनिन्छ भनेको जो कोही पनि व्यक्तिसँग एउटा गुरु ठान्ने योग्यको व्यक्ति पाउनुभयो मानव आफ्नो विचारसँग भाइ मिल्ने पाउनुभयो भने उसँग राय लिन सक्नुहुन्छ सर्टिफाइड डाक्टर नै चाहिँदैन भले उसले सही व्यक्तिले कहिले पनि नचाहिँदो सल्लाह दिँदैन मलाई आउँदैन नै भन्छ त्यो सही व्यक्ति हो उसले भन्छ माफ गर्नु मलाई आउँदैन यससँग यस सम्बन्धित सोध्नको लागि फलानु व्यक्तिसँग जानुहोस् उसले दिन्छ तपाईँ जानुहोस् अन्तिममा जानुहोस् डक्टरसँग जानुहोस् आधिकारिक डाक्टरसँग जानुहोस् त्योभन्दा अगावै आफै पत्ता लगाउने कोसिस गर्नुहोस् तपाईँको यो समस्या स्वयं आफ्नै शरीरबाट निर्भर अब एउटा डाक्टर साहबसँग खास जिज्ञासा राखिरहँदाखेरि आम नागरिकसँग जोडेर प्रश्न गर्नुपर्ने हुन्छ किनकि उहाँलाई फलदायी बनोस् त्यो तपाईँले दिएको अभिव्यक्ति उहाँले जीवनमा उतारेर जीवनलाई घनीभूत रूपमा परिवर्तन गराउने एउटा मार्ग बनोस् भनेरै हामी तपाईँसँग जिज्ञासा राखिरहेको छौँ अब यो भनिदिनुहोस् त सरल भाषामा बिहान उठ्दा बिहानको समय कसरी उपयोग गर्ने खाँदा कसरी खाने सुत्दा कसरी सुत्ने कुनै पनि कार्यमा सहभागी हुँदा कसरी हुने र प्रकृतिसँग कसरी जुधिएर आफ्नो कर्म गर्नुपर्छ यो बताइदिनुहोस् त जुन आम नागरिकलाई आवश्यकता छ मैले हाम्रो योगाको पाठमा आठवटा भागमा विभाजन गरिएको छ तर मैले हजुरहरूलाई आठ भाग भने पनि मैले चार भाग मैले अधिकांश जनमानसलाई भन्न चाहन्छु कि यम नियम आसना प्राणायाम प्रत्याहार धारणा ध्यान र समाधि मैले यो आठ अंश मैले हजुरहरूलाई भने अहिले अहिले हजुरलाई भने र यो आठ अंशमा समाधिको बिन्दुसम्म मैले पनि महसुस गर्न सकेको छैन म शब्दको अर्थ लगाएर बोल्न म अहिले चाहिँ म फिल गर्न सकेको छैन अहिलेसम्म तर गर्नेछु भन्नेमा म प्रयत्न छु कि यो महाभारत हेर्दाखेरि या एउटा महाभारत एउटा या फिल्म हो या रियल कहानी हो बस त्यो त विश्वासमा भर पर्छ तर त्यहाँ एक पटक कृष्णले अर्जुनलाई भन्दाखेरि भन्नुभएको थियो कर्म गर्नु फलको आशा नगर्नु त्यो सबैको मुखारविन्दमा झुलिरहेको हुन्छ तर उहाँले थप के भन्नुभएको थियो भने मिहिनेत गर्न कहिले नछोड्नु जति जति बेला खाली हुनुहुन्छ त्यति त्यति बेला योग गर्नु बस वर्षौँको लागि तपाईँलाई लाभ फाइदा हुनेछ फाइदाको शब्दमा उहाँले आफ्नो शब्द भन्नुभएको थियो जो तपाईँलाई आनन्द मिल्नेछ र मैले मान्छेले सन्तोष प्राप्तका लागि दैनिक जीवन जीविकोपार्जन बिहान उठेदेखि के गर्ने भनेर हजुरले मलाई क्वेसन गर्नुभयो त्यससँग जोडेर मैले के चाहेँ भने र आठ अंश मैले भने र अब मैले चार अंशमा जान्छु यम अनुशासन नियम नियम रुल्स एन्ड रेगुलेसन आसना एक्सर्साइज एक्टिभिटी जे जति पनि पर्छन् म आसनामा राख्छु खास योगामा भन्दैन योगामा आसना छुट्टै छ तर म मेरो तर्फदेखि आसना भनेपछि जति पनि एक्टिभिटीहरू गर्नुहुन्छ त्यो सबै आसनामा पर्छ र त्यसपछि पर्छ कि प्राणायाम म यी चार अंशको बारेमा म हजुरहरूलाई अहिले भन्न चाहन्छु कि योभन्दा पछाडिको चारवटा म पुनः भनेर म फेरि पछिको समयलाई राख्न चाहन्छु कि प्रत्याहार धारणा ध्यान र समाधि र तिनलाई फेरि समालोचना गरेर व्यक्तिले प्राणायामसम्म गइसकेपछि एटलिस्ट ध्यान भन्ने कुरो शब्दको अर्थसम्म महसुस गरेको लगभग सबैले हुनुहुन्छ उयो अघि भने जस्तो दौड्न दौडिराख्नु भएको छ तर के को लागि दौड्नु भएको छ थाहा छैन भने जस्तो आउन सक्छ तर ध्यान भन्नेको अर्थ सबैलाई थाहा छ महसुस नहोला तर अर्थ त सबैलाई थाहा छ भने बिहान उठिसकेपछि सर्वप्रथम त डिसिप्लिन
अनुशासनमा रहनु पर्यो कि म आजको दिनचर्या कसरी चलाउने हो। मेरो आजको दिनचर्यामा अवरोध आउनु छैन, मेरो शरीरमा केही चिजले पनि नेगेटिभ आउनु छैन भनेर हाइपोथेटिकल थटमा डुब्न छैन। आफ्नो क्षमतालाई बिहान उठ्दाखेरि जो मनन गर्ने हो र त्यो क्षमता अनुसारको मनन गर्दै जाने हो कि म आजको दिन यसरी चलाउने छु, एउटा फ्रेम बनाउनुपर्छ। त्यसपछि आयो नियम, आयो नियममा रहने भनेको जस्तै तपाईँहरूले जहाँ जीवन गर्नुहुन्छ हेर्नुहोस्, अनावश्यक तत्त्व इभन अहिले हामी जुन कोठामा छौँ यो कोठामा पनि अहिले हजुरलाई र मलाई जे जति चाहिने तत्त्व छ त्योभन्दा नचाहिने तत्त्व यहाँ धेरै छन्, यही कोठामा पनि। भन नचाहिने तत्त्व आफू बसिराख्ने आफूले दैनिक चर्या गरिराख्ने ठाउँमा नरहोस्, जसले गर्दाखेरि पोजिटिभ भाइब जाग्नुको लागि अवरोध गरिदिन्छ। आखिर हो त निर्जीव तत्त्व, आँखा जाग्दाखेरि पनि पोजिटिभ आओस्, थट गर्दाखेरि पनि पोजिटिभ आओस्, महसुस गर्दाखेरि पनि पोजिटिभ आओस् भन्नको लागि चाहिने भन्दा नचाहिने तत्त्व हुँदैन होस्। यो त भयो फिजिकल, अब आउँछ मेन्टलमा जान्छ। त्यही तत्त्व शरीरमा ढिलो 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 चाहिने तत्त्व मात्रै शरीरमा प्रवेश गर्छ। के लिएर आयो? नियम। अब आसना हुन्छ, हामीले आसना अब बनाइसकेपछि केमा गइन्छ भन्दा एक्टिभिटीमा गइन्छ। चाहे तपाईँले एक्सर्साइज गर्नुहोस्, चाहे तपाईँ जिममा जानुहोस्, चाहे तपाईँले योगा गर्नुहोस्, चाहे तपाईँले दैनिक भाँडा माझ्ने, खाना बनाउने, नास्ता बनाउने, सबै त गर्नुहोस्। यो सबै केमा जान्छ त? आसनमा जान्छ। सब त गर्नुहोस्, पर्याप्त रूपमा शरीरलाई चाहिए जति गरिदिनुहोस्। अब त्यसपछि जान्छ, त्यसमा तपाईँको खाना बनाउने, खाने, सबै थोक आयो। तर खाना खाँदाखेरि मलाई यो एपिसोड सुरु हुनभन्दा अगाडि हजुरले भन्नुभएको थियो म एउटा भेजिटेरियन हुँ भन्नुभएको थियो, मलाई क्लिक भइसक्यो। ओहो, भेजिटेरियन हुनु भनेको यदि नेचरले शरीरले मागेर हुनुभएको छ भने बस तपाईँमा सन्तोष त्यसै जाग्नेछ, तर नेचरले माग्नु पऱ्यो। दुनियाँ देखेर फलानाले भेजिटेरियन हो जसले गर्दाखेरि उसको विचार यहाँसम्म पुगेको छ म पनि हुन्छु, नै तपाईँको आफ्नो शरीरलाई सोधेर शरीरलाई अपच्छ मलाई ननभेज र मेरो शरीरले भेज खान भनेको छ भनेर आफ्नो क्वेसन आफ्नै शरीरलाई गरेर यदि एन्सर आएर तपाईँले भेजिटेरियन हुनुभएको छ भने तपाईँ अवश्य पनि एक न एक पटक 100% सन्तोष प्राप्त गर्नुहुनेछ भन्ने मलाई विश्वास हुन्छ है। र अब आउँछ प्राणायाम, र मैले त्योभन्दा अगाडि मैले हजुरको कुरा राख्न चाहेँ कि मान्छेले जे जस्तो खान्छ सङ्गत बिनाको फल भन्ने त सबैलाई थाहा छ, सङ्गत बिनाको फल जो मान्छेसँग सङ्गत गर्दाखेरि कति असर पर्छ भनिसकेपछि खाएको खानको असर कतिसम्म होला? सेल सेलमा पुग्ने हो, नाइन सिस्टममा काम गर्ने हो, बडीको हरेक सेल सेल भनिसकेपछि बाँकी तत्त्वको नामै लिनु परेन, बाँकी अर्गानको नाम लिनै परेन, सेल सेलमा पुग्ने हो। तपाईँले खाएको खानबाट निस्किएर न्युट्रिसन तत्त्व ब्लड सर्कुलेसन भएर शरीरको प्रत्येक अङ्ग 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 सेल सेलमा पुग्छ भनिसकेपछि तपाईँको विचारमा कतिसम्म प्रभाव पार्यो होला? अवश्य पार्छ। अब तपाईँले खानपान तपाईँको केमा आयो? आसनामा आयो भनेको एक्टिभिटीमा आयो। खानपान भइसकेपछि गर्ने प्राणायाम भनेको श्वास विधि, मैले भने कि जसको खानपान मिलेको छ अघि भनिसकेको छु उससँग रोग लाग्दै लाग्दैन, लागिहाल्यो भने या त ऊ असन्तोषम परम दुःखममा छ या त उसको खानपान मिलेको छैन, त्यसमा ढुक्क भएर रिजल्ट निकालिदिनुहोस्। अब त्यसपछि आउँछ कि प्राणायाम, प्राणायाम भनिसकेपछि श्वास विधिबाट आफ्नो शरीरको अनुभूति गर्ने हो। कपालमाथि अनुलोम विलोम, ओम चान्टिङ, भ्रामरी, शीतकाली शीतली, यिनी धेरै छन् प्राणायाम पनि। तर प्राणायाम भनेको नै एउटा फिल गरेर गर्दाखेरि यस्तो योगाको अंश पर्न जान्छ जसले गर्दाखेरि मैले चारवटा भनेको थिएँ, चारवटा यहाँ प्राणायामसम्ममा आयो। त्यसपछिकोलाई मैले के गर्न चाहन्छु, के भन्न चाहन्छु भने जो व्यक्तिले प्राणायामसम्म राम्ररी गरेको छ बाँकी योगाको बुक पढ्नु पर्दैन, आफ्नो शरीरमा आफै ठिक छ। ठिक छ डाक्टर साहब, समय पनि अत्यन्त छोटो छ, समय सीमाभित्र हामीले कार्यक्रम सक्नु पनि पर्छ। विभिन्न रोगबाट नागरिकहरू ग्रसित छन्,
पीडामा छटपटाएका छन्, जीवन र मृत्युको दोसाँधमा अल्झिरहेका छन्, यस्तो परिस्थितिमा कस्ता मान्छेले तपाईँलाई भेट्ने? ठ्याक्कै भनिदिनुहोस् त, अब यो धेरै समयपछि मैले हजुरलाई भन्नु पर्दाखेरि कस्तालाई नभेट्ने भनेर मैले भेट्नेमा जान मन लाग्यो है। इमर्जेन्सी केस नेचुरोप्याथले ह्यान्डल गर्न अहिलेसम्म सकेको छैन। इमर्जेन्सी एक्सिडेन्टल अपरेसन गर्नुपर्ने केस नेचुरोप्याथमा प्रकृतिसँग जोडिएको तत्त्वले उपचार गर्ने पद्धति भएको हुँदा हामीसँग अपरेसन गर्ने मेसिनहरू हुँदैन। कम्युनिकेबल डिजिजलाई समय धेरै लाग्ने हुँदा त्यति समय लिएर आउनुहोस् पनि मैले भन्न नचाहने हुँदा तपाईँको जीविकोपार्जनको लागि नै त्यति महत्त्वपूर्ण समय छ त्यसैमा प्रयोग गर्नुहोस् भन्ने मेरो उद्देश्य भएको हुँदा कम्युनिकेबल डिजिजलाई नआइदिनुहोस्, इमर्जेन्सी एक्सिडेन्टल केसलाई नआइदिनुहोस्, अपरेसन गर्नुपर्ने केसलाई नआइदिनुहोस्, अरू सबै आउने बाँकी सबै आउनुहोस्। म समय तोक्छु, मैले तपाईँलाई चेक गरिसकेपछि तपाईँको हिस्ट्री लिइसकेपछि हरेक शब्दको पछाडि हिस्ट्री हुन्छ। कुनै पनि डाक्टरले क्वेसन गरेर तपाईँहरूले भन्नुहुन्छ कि मलाई निद्रा लागेन, तर म सिधा क्वेसन गर्छु कि तपाईँको परिवारमा को को हुनुहुन्छ, ल हेर्नुहोस् तपाईँको समस्या एउटा छ तर म परिवारसँग जान्छु, सदस्य को को हुनुहुन्छ र के गर्नुहुन्छ म जान्छु। यो एउटा इक्जाम्पल हो भनेको तपाईँहरू ती बाहेकको जति पनि समस्या छन् ती सबै समस्यालाई आउन सक्नुहुन्छ र मैले तपाईँहरूलाई एभरेजमा हस्पिटलमा अस्पतालमा आएका बिरामीका रोगहरूलाई निकाल्न पर्दाखेरि अहिलेसम्म दीर्घायु हस्पिटलमा आएर मैले भनेअनुसारको अनुशासन पालना गरेर एकजना पनि ठिक नभएको रोग भनेको नसा चापिएको हड्डी खिएको पूर्ण रूपमा निको हुँदैन कहीँ गए पनि, तर हामीले उहाँलाई फिल गराइदिने हो कि हड्डी खिएका कारणले गर्दाखेरि ममा भएको समस्या निर्मूल भयो भन्ने म तपाईँलाई फिल गराइदिन सक्छु, तर यो ग्रेडसम्म भन्ने हुन्छ त्यो म गराइदिन सक्छु है। तर अब त अहिलेसम्म धेरै पीडा पाएर देशव्यापी रूपमा कहाँ कहाँ यहाँ गएँ त्यहाँ गएँ, इभन नेपाल छोड अरू देशमा पनि गएर पनि ठिक नभएर आएको पेसेन्ट भनेको नसा चापिएको, माइग्रेन, साइनोसाइटिस, यो अनिद्रा, ग्यास्ट्राइटिस, किन भन्दा मानव जन्मिसकेपछि मृत्यु अगाडि कुनै न कुनै बेला ग्यास्ट्राइटिस हुन्छ हुन्छ, तर कहिले पनि ग्यास्ट्रिक नहोस् ग्यास्ट्राइटिस नहोस् भन्नको लागि हामी विधि सिकाएर पठाउँछौँ। त्यो पूर्ण रूपमा सिकाउनको लागि 7-10 दिन पूर्ण रूपमा सिकाइन्छ हामी। पाइल्स, कन्स्टिपेसन, ब्लड सुगर हाई, यो चिनी रोग, यिनी बिरामीहरू आएर अहिले पनि हुनुहुन्छ हेर्नुहोस्, म तपाईँले सुन्नुभयो 557 सुगरको लेभल भनेको 300+ भइसकेपछि मेडिसिन चलाउँछ। अहिले मेरो हस्पिटल दीर्घायु हस्पिटलमा 557 उहाँ आउँदाखेरि थियो, मैले उहाँलाई औषधि सेवन त गर्नुभएको छैन, अहिलेसम्म सेवन गरेको भए पनि म अहिले डाइरेक्ट उपचारमा लाग्दिनँ। अनि उहाँको अहिले 18 दिन भयो आज उहाँको कि अहिले मैले हेर्दाखेरि 110 झरेको छ, औषधि रहित छ, ल हेर्नुहोस् उहाँको यही थाइरोइड छ, थाइरोइडले गर्दाखेरि उहाँको फेस पुरै गोलो छ हेर्नुहोस्। उहाँले मलाई लिएर आउनुभएको छ, यस्तो सुनिनु भएको छ, के छ कस्तो छ, सुनिसकेपछि हामीलाई किडनीतिर गइन्छ, हर्टतिर गइन्छ, यो सबै चेक गरिन्छ, चेक गरिसकेपछि यदि छैन भने बस थाइरोइड हो भनेर तपाईँ बुझ्नुहोस् भनेर मैले भने सबै चेक गरियो, केही पनि छैन। थाइरोइड हेरियो मोर देन 150 छ, 150 क्रस छ। आज उहाँको 18 दिन भयो, अहिले उहाँको थाइरोइड लेभल 19 झरेको छ, हुनुपर्ने कति 4.5 हो। मैले उहाँलाई समय तोकेको छु 28 दिन, अब 10 दिनको समय छ। सुगर त नर्मल भइसक्यो, HbA1c लगभग नर्मलमा पुगिसकेको छ, अब थाइरोइडलाई 19 झरिसकेको छ, 19 झरिसकेपछि अझै 14.5 घट्न बाँकी छ, त्यसको लागि अझै 10 दिन मैले तपाईँले गर्न नसक्ने विधि र पद्धति केही नै भएन जुन यो प्राकृतिक चिकित्सासँग जोडिएर काम गर्नुभएको छ। अन्त्यमा निचोडमा साह्रै थोरै समय छ हामीसँग, निचोडमा तपाईँ के भन्न चाहनुहुन्छ यो बुद्ध शब्द टेलिभिजन मार्फत? मैले भनिसकेको कुरालाई निचोडमा के भन्न चाहन्छु भने शरीर छ, मन र मस्तिष्क छ, पहिलो प्राथमिकता तपाईँ सन्तोष कसरी प्राप्त गर्ने खोज्नुहोस्, फिटनेसमा जानुहोस्, शरीरलाई
स्वस्थ राख्नुस् खानपानमा ध्यान दिनुस् र सफिसियन्ट एक्टिभिटी गर्नुस् याम नियम आसन प्राणायामलाई पालना गरिदिनुस् त्यति गर्दाखेरि पनि यदि तपाईँहरूमा समस्या आयो भने प्रथम त स्वयंमा समस्याको जड खोज्नुस् जड पाउनुभयो भने समाधान स्वयं पाउनुहुनेछ त्यति गर्दाखेरि पनि पाउनु भएन भने म चन्द्रमणि बस्याल हजुरहरूको लागि सधैँ सेवाको लागि म तयार छु बस भन्नुहोस् म तयार छु म तपाईँहरूलाई महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म धन्यवाद दिन चाहन्छु धन्यवाद आदरणीय दर्शकवृन्द आज हामीले कुराकानी गऱ्यौँ वरिष्ठ प्राकृतिक चिकित्सक जो दीर्घायु हस्पिटल प्रालीका प्रमुख पनि हुनुहुन्छ डाक्टर चन्द्रमणि बस्याल हामीले अध्यात्मसँग योगलाई जोडेर प्रकृतिसँग जोडिएर कसरी उपचार गर्न सकिन्छ कसरी यो जीवन स्वस्थ र मस्त बनाउन सकिन्छ यो सन्दर्भमा गहिराईमै पुगेर हामीले कुराकानी गऱ्यौँ उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा रहेर साथ दिने मित्र रामचन्द्र भाइ र नरेश अधिकारीलाई विशेष धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग्रह चाहन्छु नमस्कार।